आदरणीय दर्शकहरु यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विभिन्न विषयहरुमा आफ्नो खरो प्रस्तुति दिन आइराख्नु भएका पासुपत क्षेत्रको सिफलस्थित भण्डारेश्वर महादेव मन्दिरका पुजारी ज्योतिष पण्डित यतिखेर गोपाल कोइराला जी हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ गुरु। नमस्कार। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम। हिजो आज कसरी बित्दैछन् समयहरु? आज अब योग ध्यान यस्तै चिन्तन मनन गर्दै देशको परिस्थिति धर्म चिन्तन आध्यात्मिक चिन्तन अब आफ्नो चिन्तन अब देश सबैको चिन्तन गर्दै बितिरहेको छ। जस्तो यतिखेर जातीय कुरा पनि आउन थाल्यो होइन, ब्राह्मण भएर जन्मदै चाहिँ सबैभन्दा ठुलो अभिशाप हो पनि भन्छन् यतिखेर होइन, ब्राह्मण भएपछि सबैको गाली खानुपर्ने, यसलाई चाहिँ कसरी लिनु भएको छ? अब यो चाहिँ अहिले यो नक्कली चाहिँ नि एउटा धर्म भिरोले एउटा नेपालमा जातीय द्वन्द्व फैलाउने र के अरे चाहिँ नेपालमा धर्मयुद्ध गराउने र नेपाललाई ध्वस्त गराउने फिजी बनाउने यिनीहरूको चाल चालिरहेका छन्। जस्तो यही बिचमा चाहिँ काठमाडौँको यतिखेर बबरमल साइटमा एकजना घरबेटीकोमा कोटा खोज्न गए, एकजना दलित समुदायकी महिला होइन, तिनले कोठा खोज्न जाँदा म दलित हुँ मलाई कोठा दिनुहुन्छ कि दिनुहुन्न भन्दा तिनले मलाई म चाहिँ कोठा दिन्न भनेर घरबेटीले भन्यो भन्ने आधारमा अहिले जाहेरी दरखास्त दिएर प्रहरीले नियन्त्रणमा लिएको छ, जातीय विभेदको मुद्दा चलाइँदैछ र चलाइ सुरु गर्यो भन्ने कुरा आएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यसलाई त सरासर चाहिँ यो एउटा नेपालमा धर्म युद्ध गराउने धर्म द्वन्द्व पैदा गर्ने यो सानो घिउको आगो सुरु भएको हो। अब यो चाहिँ यो सत्य र असत्यको जुन कौरव र पाण्डवको लडाइँ थियो नि त्यही हुन खोज्या हो यो। अब सत्यको विजय हुन्छ, असत्य चाहिँ कौरव पक्ष चाहिँ नाश भएर वंश नाश भएर जान्छ। भनेपछि यो जातीय छुवाछुत भन्दा पनि यसलाई रङ्ग दियो भन्न खोज्नु भएको हो? रङ्गभेद रङ्ग दिएको हो। जस्तो अर्को कुरा के भने यहाँनिर दलित आयोग छ, मुस्लिम आयोग छ, पिछडा वर्ग उत्थान समिति भन्ने छ होइन, यी सबै चिज भइरहँदा म दलित हुँ मैले दलित भएकै कारणले चाहिँ मैले कोठा मलाई दिनुहुन्छ त भनेर सुन्न चाहिँ उहाँ आफैले चाहिँ आफैलाई आरक्षण खोजेर गएको हो पनि भन्छन् नि, के भन्नुहुन्छ? होइन, त्यो त एउटा न्यु खोज्ने खोजी थाप्ने बाटो हो। अब दलित होइन, दलित भनिसकेपछि अब जस्तो अब यहाँ जात छ नि, जात कामी भनिसकेपछि कामी दमै सार्की भनेपछि त्यो दलित आयो किन चाहियो त? किन चाहियो? सबै नेपाली हो नि, नेपालमा यो नेपालमा जन्मिने धरती पुर्खा सबै नेपाली, आम नेपाली, राष्ट्र सम्पूर्ण राष्ट्र नेपाल। अनि दलित आयो किन चाहियो? अरू आयोग किन चाहियो? कुनै पनि आयोग चाहिएन। भनेपछि यो आयोगकै कारणले चाहिँ विभेद भयो भन्न खोज्नु भएको हो? एकदम यो सत्य कुरा। यो विभिन्न यो एनजिओले चाहिँ आयोग गठन गरेर यहाँ धर्मयुद्ध गराउने, भत्ता खाने, यहाँ चाहिँ क्रिस्चियनिटी एकदम यहाँ लाद्ने, अनि हाम्रो वैदिक सनातनलाई समाप्त पार्ने षड्यन्त्रको खोल ओढिएको यो दलित आयोग हो। यो यसलाई चाहिँ नि स्वत आम जनताले, आम नेपालीले, देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी तथा यहाँ आम सम्पूर्ण नेपाली दाजुभाइले यसको खोज गर्नुपर्ने बेला आएको छ। नत्र भने हामी अल्पमतमा पर्ने हिसाब किताबमा छौँ, किनभने अब यहाँ एक त दक्षिणतिरले पेलो, अर्कोतिर युरोपियन युनियनले पेलो, अर्कोतिर चाहिँ यो यहीँ भएका चाहिँ नि जासुसहरूले धर्म बेचुवा डलर खाने एजेन्टहरूले आतताई कुख्यात अराष्ट्रिय तत्त्वहरूले चाहिँ यहाँ नेपालमा चाहिँ अशान्ति मचाउने, द्वन्द विखण्डन गर्ने, राष्ट्रलाई विखण्डन गर्न खोजिरहेको छ। यो चाहिँ हामीले जोगाउनु पर्ने दिन आएको छ। यो कुनै पनि हालतमा यो अब त्यो घरबेटीको अधिकार हुन्छ नि, म कोठा दिन्न भने चाहिँ आफ्नो घरको अधिकार हुँदैन।
के राष्ट्रियकरण भएको सम्पत्ति जनताको के त्यो भूमि चाहिँ नि राष्ट्रले राष्ट्रियकरण गरेछ त्यो व्यक्तिको घरको अधिकार हुँदैन चिन्न मनुष्य पाउँछ त उसले भोलि त्यही चाहिँ नि त्यही मन्जु सुवारले त्यही चाहिँ नि ब्राह्मणको ब्राह्मण मान्छे त्यहाँ म चाहिँ ब्राह्मण भनेर उसलाई मन परेको छैन ऊ अब क्रिस्चियन रहेछ भने अब हिन्दूलाई दिन भने के दिन भने उसलाई कुट्ने मुद्दा गर्ने जस्तो यतिखेर रूपा सुनवारले उजुरी हाल्नुभयो होइन रूपा सुनवारजीले उजुरी हाल्न जायज हो र के लाग्छ त्यो जायज होइन त्यो नाजायज हो नेपालको कानुनमाथि न्यायालयमाथि यो चाहिँ खेलबाड हो प्रहरी किन जाहेरी लिन्छ प्रहरीले त पैसा डलर खान्छ नि त प्रहरी पनि गतिलो छ र प्रशासन कहाँ गतिलो छ नेपालको तर आइजिपी ठिक छ नि फेरि बिचका कर्मचारी बिचौलियाहरू ठिक छैन अहिलेको आइजिपी ठिक छ उसले थाहा पाएको छैन आइजिपीले चाहिँ नि न्याय गर्नुपर्छ त्यो चाहिँ जाहेरी फिर्ता लिनुपर्छ जस्तो मानिस नै पक्राउ परिसकेको अवस्था छ होइन भनेपछि जातीय रूपमा अब विवाद सुरु हुन खोजेको हो या यतिखेर काठमाडौँका नेवारहरूबाट आवाज उठ्न थालिसकेको छ हामी अब चुप लाग्दैनौँ भन्ने कुराहरू आउन थाल्यो होइन यो विभेद अब राज्यले गर्यो वा मानिसले गर्यो वा गराउन लगाइयो यो विभेद राज्यबाट त अब एउटा कुरो म प्रसङ्गमा के भन्छु भने 2000 कति सालमा चाहिँ नि यो संविधान सभाको चुनाव भन्दा अगाडि एउटा चुनाव भएको थियो हाम्रो सिन्धुलीबाट लीलामणि पोखरेल उठाएको थियो तिन नम्बर क्षेत्रबाट हाम्रो तिन नम्बर क्षेत्रबाट अघि उसले के भन्नु चुनावमा भने ईश्वर कहाँ छ त्यो कुशेश्वर महादेव के हो र त्यो ढुङ्गो हो त्यो ढुङ्गालाई त म पिसाब फेरिदिन्छु भन्ने मान्छे हो त्यस्तो व्यक्ति चाहिँ नि क्रिस्चियनको नाइके यो देशमा चलखेल गरेर बसिरहेछ त्यस्ता व्यक्तिले नि आज चाहिँ नि बाहुनको नाम कलङ्क हजुर यो मेरो हो यो हजुर हजुर भनेपछि यो परिस्थिति बन्दैछ यो परिस्थिति बन्दैछ यी चाहिँ नि क्रिस्चियनका यी अराष्ट्रिय तत्त्वहरूले यी देशघाती आमालाई बेच्ने यस्ता पापीहरू यस्ता आतताईहरूले चाहिँ नि चाहिँ के अरे यो दङ्गा फैलाउने अराजक फैलाउने यो नेपाल भूमिलाई चाहिँ नि तहस नहस गर्ने षड्यन्त्र छ नर्वेबाट तपाईँको अहिले 42 खरब पैसा आएको छ यो त तहस नहस गर्ने भनेपछि सदियौँदेखि नेपाल र नेपालीमा रहेको एकता सद्भाव होइन भाइचारा सबै भङ्ग हुन्छ भङ्ग हुने सम्भावना धेरै छ यो 78 सालमा यो भङ्ग हुने धेरै सम्भावना छ भनेपछि यतिखेर यो परिस्थिति निर्माण हुँदै गएको छ होइन धार्मिक सद्भावना खलबलिसकेको छ नेपाल धार्मिक द्वन्द्वमा फस्दैछ के भन्नुहुन्छ यो अब यो फस्दैछ यो फसाउँदैछ विदेशी चलखेल यो राष्ट्रिय तत्त्वहरूले यो राष्ट्रघातीहरूले चाहिँ नि यहाँ कुख्यात काम गर्दैछन् यसलाई तमाम नेपाली जनताले आम काठमाडौँवासी हाम्रा प्राचीन न्याय समुदायले यसमा बडो मनन गर्नुपर्ने दिन आएको छ जस्तो अर्को कुरा के आयो भने हजुर दलितले दलित भन्दा आपत्ति जनाउन थाले होइन राष्ट्रिय दलित आयोग छ भने छ के राष्ट्रिय दलित आयोग नै किन चाहियो र अब दलितै नभएपछि होइन यो आफैमा छुवाछुत छ भन्छ होइन आयोग भन्नुको अर्थ छुवाछुत छ क्षेत्रीय ब्राह्मणले चाहिँ तपाईँहरू जस्ताले चाहिँ यतिखेर क्षेत्रीय ब्राह्मणले आरक्षणको पनि तपाईँहरूसँग कमी छ तपाईँहरू जागिर खान जाँदा पनि आरक्षण पाउनुहुन्न तपाईँहरूले होइन भनेपछि तपाईँहरू खुला मात्र लड्नुपर्छ उनीहरूलाई चाहिँ 60 हामीलाई 45 हामीलाई त घटाइसकेको छ त हामी त 45 टुप्लाहरू पढौँ हामीले जसुकै नम्बर ल्याउँ जतिसुकै हामी चाहिँ नि पढौँ लेखौँ हामीलाई छैन हजुर भने यो चाहिँ नि षड्यन्त्र हो यो विदेशी चलखेल यो तिब्बतबाट मण्डले कुन्डले घसौटेहरू घोसिया छन्
अब दक्षिण तिरबाट पनि घुसेछ नि विदेश विदेशी चाहिँ नि यो विदेशी चाहिँ नि बाट पनि घुसेछ नि यहाँ मण्डले कुण्डले जम्मै जम्मा भएर यहाँ चाहिँ नि भूत प्रेत पिचास मसान राक्षस चाहिँ नि जम्मै मरेका जम्मै विश्वमा मरेका ती कम्युनिस्ट कम्युनिस्ट भनौँ त कम्युनिस्ट भनौँ त नर पिचास राक्षस पिचासहरू यहाँ जम्मा भएका छन्। ती पिचासहरूको अब अन्त्य हुँदैछ अन्त्य पिचासहरूको। अब शिवजीलाई भगवान पशुनाथलाई चाहिँ धेरै सही छैन जस्तो यही बिचमा चाहिँ यतिखेर जातीय कुरा उठिसक्यो। जातमा रहेको एउटा सदिउँदेखिको नेपाल र नेपालीको के जात होइन के ब्राह्मण के क्षेत्री के नेवार के तामाङ सबै बिचमा एउटा भाइचारा सम्बन्ध के दलित के भनेर आएको अवस्थामा यतिखेर यो द्वन्द्व भइरहेको छ तर यसको सरोकार राख्ने पछि विश्व हिन्दू महासङ्घ भनेर आइरहेको छ। विश्व हिन्दू महासङ्घ चाहिँ के हेरेर बसेको छ? विश्व हिन्दू महासङ्घ के हेरेर बस्छ? डलर खाएर बसेको छ। अस्मिता जस्तो भन्ने अस्मिता भण्डारी जस्तो महासचिव ऊ डलर खाने अब विदेशीसँग साँडघाट गर्ने एनजिओ एनजिओ साँडघाट गर्ने अब चाहिँ नि के छ तपाईँसँग प्रमाण? अब के किन छैन किन प्रमाण छैन? उसले साँडघाट गरेर हिँडेछ खोइ त उसले नि चाहिँ यो त खण्डन गर्नु पर्दैन विरोध गर्नु पर्दैन यो यसलाई एक्सन लिनु पर्दैन यसको खोज गर्नु पर्दैन ऊ महासचिव भएपछि। विश्व हिन्दू महासङ्घमा एकजना अमुक एउटा पात्र मात्रलाई हो कि तपाईँ नामै तोकेर भनिरहनु भएको छ के साँच्चै उनले अन्याय गरेकी हुन्? अन्याय त भएको छ नि खोज उन चुप्ता बसेकी छन् कता कता म सुन्छु मैले बाहिरै सुनेको सागर थापालाई चाहिँ कारवाही गर्नुपर्छ त्यहाँबाट निकाल्नुपर्छ उसको के हैसियत छ त्यहाँ निकाल्ने? उसले बना विश्व हिन्दू महासङ्घ हो अस्मिता भण्डारीको निजी हो त्यो प्या हो पाइन्छ कहाँबाट कसले बोटमा चप्पक टुपे लगाएर राखिदियो उसलाई के सङ्घर्ष के चाहिँ उसको के हैसियत छ त्यहाँ? भनेपछि महासचिव ज्यूको बारेमा तपाईँले यति धेरै टिका टिप्पणी गर्नुभयो होइन महासचिव चाहिँ वास्तविक रूपमा महासचिवलाई यहाँले कसरी चिन्नुहुन्थ्यो? मैले त कालीबाबुको आश्रमबाट मैले चिने हो। कति वर्षदेखि चिन्नुहुन्थ्यो उहाँलाई? मैले करिब आठ सात आठ वर्ष भयो उहाँलाई चिन्नुहुन्थ्यो। भनेपछि उहाँको आचरण उहाँले गरेको व्यवहार मसित पैसा लाने मलाई नि उल्टो चाहिँ नि जुत्ता लिएर कुट्न आउने उहाँको व्यवहार यही हो। मैले चाहिँ उहाँलाई रकम दिएँ नि बाहिर जानलाई मैलाई चाहिँ नि हिमानी ट्रस्ट चाहिँ झम्सी खेलमा मलाई चाहिँ पानामा साको अघिल्तिर मलाई जुत्ता खोलेर उचालेर कुट्न आएको यसको प्रत्यक्ष दर्शी अन्ता केसी छिन् उहाँको हिमानी सरकारको लय भने त्यस्ता व्यक्ति पछि उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई? होइन त्यो मैले मलाई न्याय दिलाइदिनु भयो त कपाली तमसो गरेर एक दिन जेलमा तिम्रो कति पैसा लगायो लगेको थिएँ? ब्याज दिनुभयो? ब्याज दिन के भनेर लगेको तपाईँसँग पैसा? मैले चाहिँ यो एक महिनामा तिर्छु भनेर लगाएँ एक वर्ष डेढ वर्ष दुई वर्ष बित्यो अनि मैले अनि मैले चाहिँ केही नगएर हरेक एमबिसीमा धाएँ मैले बाहिर जान गएको थिएँ एमएससीमा चिठी पनि बुझाएँ। कुन देश जाँदै हुनुहुन्थ्यो उहाँ? लन्डन। लन्डन जानका लागि तपाईँसँगबाट पैसा लिनुभयो है? तपाईँसँगबाट पैसा त उहाँले लिनुभयो पैसा तिर्नलाई उहाँले के भन्नुभयो रे? ए म तेरो पैसा खाएकै छैन तैँले मैले बुझाइसकेँ चालिस हजार बुझाइसकेँ भनेर उल्टो मलाई चाहिँ गाली गलोज अब उनले मुख आए जति बोलेको। ओहो भनेपछि उहाँ त आफूलाई एकदमै सज्जन भन्नुहुन्छ मैले कसैको केही गरेकै छैन भन्नुहुन्छ यस्ता धेरै चित रहेछन् है। ओहो अब चोरले म चोर भन्छ चोरेपछि डाका गरेपछि डाकाले एकछिन त सज्जन हुनु पाउँछ नि जब न्यायालयको फर्ममा गएछ उसले जब त्यो फलामको छडी खान थालेछ उसले। तपाईँसँग कपाली तम्सुको कपी छ अहिले पनि? त्यो कपाली तम्सुक मैले च्यातिसकेँ। ए फोटोकपी केही राख्नु भएको छ? त्यो छैन मैले किनभने उसले पैसा दिइहालेँ उसले च्यात्नुपर्छ भने मैले च्यातेँ अनि त्यहाँ
त्यो पैसा पनि म बानेश्वरमा गएर देखियो उसले कुन ठाउँमा राखेर दिनुभयो उहाँले पैसा त्यो बानेश्वर पुरानो बानेश्वरको कपडा पसलमा लगाएर त्यो छ नि त्यो झोली खेलेको कपडा पसल छ नि ए हजुर त्यो भित्र लगाएर ए भनेपछि त्यो बेला तपाईँलाई तपाईँले आफ्नो पैसाको लागि आवाज उठाउँदा को को हुनुहुन्थ्यो फेरि भनिदिनुहोस् एकपटक अनिता केसी अनि प्रकाश खरेल यहाँ काभ्रेको प्रकाश खरेल चाहिँ सबै दिलाउने उयो अनि त्यसपछि पानामा सा खबरदार 52 मान्छेलाई चाहिँ कुटिस जुत्ता उचाल्छु भने तँलाई अहिले पुलिसबाट कारवाही गर्छु भनेपछि अनि ऊ चुप लाग्यो कि भनेपछि एउटा सामान्य मान्छे तपाईँ गुन्डा तयार गरिन् ए गुन्डा लाउन खोजिन् मलाई मार्ने धम्की दिइन् ज्यान मार्ने धम्की पनि दिएको छ उनले हो र किन होइन किन होइन ए के भन्नुभयो उहाँले म अब बोलिछु भने तेरो ज्यान टुक्रा टुक्रा हुन्छ भने यस्तो धम्की तपाईँलाई आयो मलाई धम्की आयो तपाईँ पशुपतिनाथको अगाडि हुनुहुन्छ पशुपतिनाथलाई साँची राखेर भन्नुभयो यो कुरा साँची राखेर भने अब यता फर्केर भन्नुहोस् त एकपटक पशुपतिनाथतिर सत्य कुरा हो पशुपतिनाथलाई सम्झिनु भयो तपाईँले मैले भगवान् भोलेनाथलाई सम्झ्याउ कसम खाएर भन्नुभएको कसम खाएको अस्मिता भण्डारीले तपाईँलाई गलत गरेकै हो तपाईँको पैसा लगेर नतिर्ने नियत देखाएकै हो नतिर्ने नियत देखायो पानामा सागको पावरले मात्रै उसले दिया हो नत्र भने पैसा दिने नियत राख्नु भएको थिएन कहाँ थियो ओहो हिमानी ट्रस्टमा त्यो केस नपुग्या भए मेरो पैसा कोल्या भनेपछि त उहाँ त हिमानी ट्रस्टकोमा बिचमा हुनुहुन्थ्यो होइन भनेपछि तपाईँले हिमानी ट्रस्टमा यो कुरा राख्नुभयो तपाईँले त्यहाँका साई परिवारकै सदस्यले तपाईँलाई सहयोग गर्नुभयो तपाईँ वास्तविक पीडित हो म पीडित हो म उनीसँग म पीडित हो किनभने उनी श्रीमानसँग द्वन्द छ उनको त्यो व्यक्तिगत कुरा भयो तर आचरणको कुरामा त उहाँले आफूलाई घमण्ड गर्न सक्ने आधार देखिएन है अब के देखिन तपाईँ जस्तो एउटा ब्राह्मण जसले एउटा चामल एउटा अक्षता केलाउनुहुन्छ होइन तपाईँ अक्षता केलाउने मान्छे तपाईँले एकाध रुपियाँ कसैले 10-20 रुपियाँ दिएको पैसा दसिना जम्मा गर्नुहुन्छ होइन त्यस्तो मान्छेको लाख रुपियाँको कुरा भनेपछि त ठुलो रहेछ है हो नि अनि मैले बिना कागज एउटा विश्वास घरमा दिएको है पत्रकार मान्छे कसरी चिन्नुभयो उहाँलाई होइन त्यही त कालीबाबाको आश्रममा चिनियो ए कालीबाबाको आश्रममा आउँथिन् होइन पछि त्यही कालीबाबालाई विरोध गरेर नानी कालीबाबाले के फाइदा दिनु भएन होइन व्यापक विरोध गरेँ उल्टो मलाई सुत्दै त्यहाँ मुछेकी थिए होइन मैले चाहिँ सफाइ दिएँ ए यस्तो उस्तो के भनेर अब पहिला बाबा भनेर गोडा ढोक्नु जाने पछि नन्याउने अब त्यस्तो द्वैध चलित्र खेल्ने भनेपछि परम पूज्य कालीबाबा महाराज श्रीलाई पनि उहाँले विवादमा पार्नुभयो भनेपछि उहाँलाई चाहिँ कसरी बुझ्ने उहाँलाई चाहिँ अब यो नेपालको कलियुगको एउटा के भन्ने अब कलियुगको देवी नै भनौँ कलियुगको देवी नै भनौँ है भनेपछि उहाँले यो भिडियो आइसकेपछि तपाईँलाई र हामीलाई फेरि कानुनी कुरा ल्याउनु होला तपाईँ फेस गर्न तयार हुनुहुन्छ उहाँले होइन मलाई यो गाली बेती भयो भन्नु होला नि त फेरि के को गाली बेती प्रमाण छ नि अन्त केसी मरेकी छैन ए उहाँसँग तपाईँहरू नियमित सम्पर्क हुनुहुन्छ तमसु लेखे कपाल तमसुले उसैले हो ए उहाँले लेखिदिनु भयो अनि किन होइन उहीँ लेखे हो हिमानी ट्रस्टमा अन्ता केसी लयर हो उनले लेखिया भनेपछि विश्व हिन्दू महासङ्घका महासचिवमाथि अहिले उहाँले गरेका कुरा तपाईँले खोल्नुभयो होइन हामी आज प्रसङ्ग अर्कै गर्दै थियौँ तपाईँको मनमा यी कुरा आयो होइन भनेपछि विश्व हिन्दू महासङ्घ जस्तो पवित्र संस्थामा आज धेरै प्रश्नहरू बन्न थालेका छन् होइन कानुनी च्यालेन्ज सुरु भइसकेका छ अब भनेपछि महासचिव जस्तो ओधामा बसेको मान्छे उहाँ आफूलाई दुधले पखालेको भन्नुहुन्छ होइन त्यो परिस्थिति रहन्छ है त्यो छैन त्यो ऊ चाहिँ नि देखासेखी आरिसी मरि देखासेखी गरिजा भने त्यही हो अब ठाउँ नपाएपछि एउटा ठाउँ पाएकी छन् ठिक छ
उनले अब वाल्मीकि रत्नाकर डाँकु पनि अब चाहिँ पहिला डाँकु नै थिए। त्यो शब्द त उहाँले अरूलाई भन्नुहुन्छ नि, रत्नाकर डाँकालाई म मान्छे बनाउँथे वाल्मीकि बन्न सक्छ भन्नुहुन्छ। तपाईँ आज गुरुले भन्दै हुनुहुन्छ रत्नाकर डाँकु त उहाँलाई संज्ञा दिनुभयो भनेपछि त परिस्थिति फरक रहेछ नि त। परिस्थिति के फरक हुनु, मैले एउटा चाहिँ नि एउटा अंश चाहिँ त्यो एउटा अंश चाहिँ हिँड्नु घुसनाको चाहिँ नि एउटा तीर्ण चाहिँ हिसाब किताब गरे हो त्यो, तर त्यो त्यो पनि उहाँमा हरि भनेको शून्य छ, हरि छैन। ओहो हरि छैन उहाँमा, ओहो मेरी आम्बै, यहाँ कुरो अर्कै छ, गाँठी कुरो। समय आए खोल्नुहुन्छ? समय आएपछि पक्का खोल्नुहुन्छ? आज तपाईँलाई हामी कुनै किसिमको बाधा पारेका छैनौँ। भगवान् श्री पशुपतिनाथको सामिप्यमा हुनुहुन्छ, भगवान् श्री पशुपतिनाथलाई साँची राखेर एउटा गुरु जो पुजारी पनि हुनुहुन्छ, तपाईँ यो भनिरहनु भएको छ कि तपाईँमाथि अन्याय भयो, त्यो पनि एउटा धार्मिक संगठनको। मलाई त्यो अन्याय, मलाई त्यो जुत्ता उचालेर आएको त म चाहिँ चाहे त्यसले जतिसुकै मुद्दा हालोस् न, न्यायालय जाओ न, त्यसले जुत्ता उचाले होइन भनेर त्यसले आफ्नो छोरी कसम खाओस् न, त्यस्तो परिस्थिति छ। मलाई भनेपछि हामी त आज अचम्मित पनि भयौँ नि है। आज नारीले पुरुषमाथि कति अन्याय गरेछ भन्ने कुरो त्यहाँबाट भने समष्टिगत नारीमा भएन, समष्टिगत नारीमा हाम्रा माता पनि हुनुहुन्छ, हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। भनेपछि एउटा पूजनीय गुरु जसलाई हामी ब्रह्मस्वरूप भन्छौँ होइन, ती गुरुका पैसा लानुहुन्छ, पैसा तिर्नुपर्छ भनेपछि उहाँ साङ्गीतिक आक्रमण उत्रिनुहुन्छ होइन, अनि उहाँ आफैलाई चाहिँ यता शुद्धा शुद्धिमा दुधले पखालेको जस्तो प्रस्तुति गर्नुहुन्छ भनेपछि अस्मिता भण्डारी हुन्छ के त? अब हुन् अब कलियुगकी चाहिँ नि देवी चेली मात्र चेली है, तपाईँसँग धेरै कुरा छन् अरू पनि, अरू पनि छन्, खोल्नुहुन्छ बेला आएपछि? त्यो समय आएपछि खोलौँला, अहिले अहिले अहिलेलाई यति स्टप गरौँ। एकदमै ठिक छ, यो विषय त अर्कोतिर रह्यो। अब हामीले दलितका विषयमा यति ठुलो कुरा आइरहँदाखेरि अब दलितहरू बिचमा हुने छुवाछुतको अन्त्य कसरी हुनुपर्छ, छुवाछुत नै चाहिँदैन, समाजलाई भाँड मैलो बचकाउनेहरूको बिचमा अन्त्य हुनुपर्छ भन्ने अहिले आवाज पनि उठेको छ, अन्त्यमा छौँ हामी, के भन्नुहुन्छ? होइन यो त हामी विश्व हिन्दू महासङ्घले पनि यसलाई खन्तलासी गर्नुपर्छ, आम नागरिकले पनि यदि हाम्रो जातीय द्वन्द्वलाई भाइचारा जसरी हामी भाइचारा किसिमले बसेका छौँ, आज भोलि त्यो आगोको झिल्काले सारा आगो लाग्न सक्छ, डन्डेल लाग्न सक्छ, नेपालै खत्तम हुनसक्छ, यसलाई जातीय द्वन्द्वलाई जातीय साम्प्रदायिक द्वन्द्वलाई हामीले रोक्नुपर्छ र तत्काल तुरुन्त यो पुलिस प्रशासनबाट त्यो जाहेरी फिर्ता होस्, यो जातीय द्वन्द्व हुन नपाओस्। मेरो हार्दिक पुलिसका आइजिपी साहब शैलेश थापालाई म यति हार्दिक अनुरोध गर्दछु, त्यो जाहेरी फिर्ता गरिदिनुहोस् पुलिस प्रशासनबाट, पुलिस हेडक्वार्टरबाट। समय दिनुभयो, यहाँलाई धन्यवाद। हजुर।